मित्रहरू, यहाँ हेर्नुस् त, यी हुन् विश्वका विभिन्न देशका झण्डा। एउटा कुरा विचार गर्नुभयो? यो झण्डा हेर्नुस् त, अरूभन्दा बेग्लै छ। यो नेपालको झण्डा, त्यही भएर विशिष्ट छ। यसलाई नेपालको झण्डा भनेर थाहा नपाउनेहरूका आँखा समेत झण्डाको यो भिडमा एकैछिन यस झण्डामा अडिन बाध्य हुन्छन् र उनीहरू सोच्न थाल्छन्, अरू कुनै पनि देशका झण्डासँग कति पनि नमिल्ने यो झण्डा कुन देशको होला। मित्रहरू, न्युज नलेजको यो श्रृङ्खलामा विश्वकै विशिष्ट यही झण्डाको इतिहास खोतलौँ न, हुँदैन र? प्राचीन कालमा राजाहरू आआफ्ना राष्ट्र वा राज्यका प्रतीक चिन्ह लिएर राजकीय यात्रामा निस्कन्थे। लडाईँका मैदानमा पनि कुनै राजाको छत्र, ध्वज, चमर वा धनु भाँचिदिनु सफलताको अर्थ हुन्थ्यो। राजा पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा म जसै अर्काको छत्र भङ्ग गर्न भनी जान्छु, त्यसै बेला मेरो छत्रलाई भङ्ग गर्न यहाँ अर्को राजा आयो भने के कसो होला भनी प्रश्न उठाएका छन्। यिनको यस भनाइबाट त्यति बेला राष्ट्रध्वज वा राष्ट्रिय झण्डाको भन्दा राजछत्रको बढी महत्त्व हुने गरेको छनक पाइन्छ। नेपालमा राष्ट्रिय ध्वजा वा राष्ट्रिय झण्डाको चलन कहिलेदेखि सुरु भयो निश्चित गरेर भन्न सकिँदैन। भारतीय उपमहाद्वीपमा प्राचीन कालमा झण्डालाई ध्वज अथवा केतु भनेर जानिन्थ्यो। झण्डा शब्दको प्रयोग धेरै पछि मात्रै सुरु भएको हो। लिच्छवी राजाहरूले आफूलाई लिच्छवी कुलकेतु अर्थात् लिच्छवी कुलको झण्डा जस्तो भनी चिनाउने गरेका थिए। यसबाट त्यति बेला नै नेपालमा केतु अर्थात् ध्वजाको प्रचलन थियो भन्न सकिन्छ। इन्द्र जात्राको दिन इन्द्रध्वज फहराउने परम्परा आजसम्म पनि चलिआएकै छ। प्राचीन नेपालका राष्ट्रिय ध्वजाहरूको आकृति र रङबारे पनि निश्चित भन्न सकिँदैन। राजाहरू प्राय देवीका उपासक हुने गरेकाले झण्डामा रातो रङ प्रयोग गरे होलान् भनेर अनुमान गर्न भने सकिन्छ। मल्लकालका भवन र मन्दिरका ढोकाहरूमा दुईतर्फ दुई पताका भएका धातुका केतु अर्थात् झण्डा टाँगिएका पाइन्छन्, जसले नेपालका प्राचीन झण्डाहरूको आकार सङ्केत गर्छन्। यस्ता झण्डामध्ये केहीको माथिल्लो पताकामा राष्ट्रको प्रतीक सूर्य वा चन्द्रमा र तल्लो पताकामा सम्बद्ध देव वा देवीका प्रतीक चिन्हहरू पाइन्छन्। वर्तमान नेपालको राष्ट्रिय झण्डाको परिकल्पना पृथ्वीनारायण शाहले गरेको मानिन्छ। गोर्खाली राजाहरू आफूलाई चन्द्रवंशीय सम्झन्थे। गोर्खालाई मल्ल राज्यहरूमा मिलाएर अन्य राज्यहरूलाई पनि एकीकरण गरी नेपाल अधिराज्य बनाएपछि जातीय समन्वयका रूपमा दुईवटा पताका भएको राष्ट्रिय झण्डाको परिकल्पना गरिएको थियो। चन्द्रमाको ज्योति मलिनो र सूर्यको प्रकाश चर्को हुने भएकाले पौराणिक मान्यताअनुसार आकाशमा चन्द्रमा माथि र सूर्य तल मानिँदै आएका छन्। नेपालको राष्ट्रिय झण्डामा पनि त्यही मान्यता कायम भएको हो। पृथ्वीनारायण शाहका अनुयायीहरू यही झण्डा बोकेर एकीकरण अभियानमा निस्किएका थिए। सन् 1814 देखि 1816 चलेको नेपाल अङ्ग्रेज युद्धमा हजारौं नेपालीले यही झण्डाको शान बचाउन बलिदान गरेका थिए। पृथ्वीनारायणदेखि सुरेन्द्र विक्रम शाहको राज्यकालसम्म राजभवनमा चन्द्र सूर्य अङ्कित झण्डा फहराइन्थे। प्रधानमन्त्री जङ्गबहादुर राणाले कास्की र लमजुङको श्री 3 महाराज पदवी ग्रहण गरेपछि आफ्नो भवनमा ध्वजा समातिरहेको सिंहको आकृति बनाएका थिए। राजा सुरेन्द्र विक्रम जीवित छँदै युवराज त्रैलोक्य विक्रम शाहको देहान्त भएकाले यिनका नाबालक छोरा पृथ्वी वीरविक्रम शाहलाई सुरक्षाको बहानामा प्रधानमन्त्री रणोद्दीप सिंहले नारायण हिटी नजिकैको आफ्नो निजी निवासमा राख्न थाले। उनले आफ्नो निवासमा पृथ्वी वीरविक्रम शाहको राजभवनमा रहने चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डासँगै कास्की र लमजुङ राज्यका सिंहध्वजा पनि फहराउन थाले। यसै स्थितिमा रणोद्दीपको हत्या हुँदा श्री 5 महाराजा धिराजहरूले प्रयोग गर्ने गरेको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डालाई नयाँ प्रधानमन्त्री वीर शमशेर राणाले अनधिकृत रूपमा आफ्नो आवासमा लगेको र कास्की तथा लमजुङ राज्यको सिंहध्वज भने नारायण हिटी राजभवनमा रहेको इतिहास पाइन्छ। विक्रम सम्वत 2007 मा नेपालमा प्रजातन्त्र स्थापना भएपछि लामो ऐतिहासिक परम्परा र राष्ट्रिय गौरवलाई समेत दृष्टिगत गर्दै चन्द्र सूर्य अङ्कित दुई पताका भएको रातो झण्डालाई नै नेपाल राष्ट्रको राष्ट्रिय झण्डाको रूपमा स्वीकार गरिएको हो। विश्व रङ्गमञ्चमा आज यही झण्डा विशिष्ट शानका साथ फहराइरहेको छ। विक्रम सम्वत 2019 अघिसम्म नेपालको झण्डामा एकरूपता थिएन।
झण्डाको स्वरूप त यस्तै थियो, तर मानिसहरू मनलाग्दी ढङ्गले झण्डा बनाउँथे। सरकारी कार्यालयमै पनि फरक फरक किसिमका झण्डा फहराइरहेका हुन्थे। कसैले माथिल्लो भागको त्रिभुज लामो बनाउँथे, कसैले तल्लो भागको। लम्बाइ, चौडाइ र उचाइमा पनि एकरूपता थिएन। कसैले चन्द्रमा एक ढाँचाको बनाउँथे भने कसैले अर्कै ढाँचाको सूर्य बनाउँथे। कतिसम्म भने चन्द्रमा र सूर्यमा नाक, आँखा र मुख राखेर झुन्ड्याएका झण्डा पनि देखिन्थे। त्यति बेलासम्म यो झण्डालाई संवैधानिक मान्यता थिएन, तर व्यवहारमा भने यही झण्डा राष्ट्रिय झण्डाका रूपमा प्रयोग भइरहेको थियो। सबैतिर यही झण्डा फहराइरहेको थियो। यतिकैमा 2019 सालमा संविधान मस्यौदा समिति बन्यो। संविधानको अनुसूचीमा उल्लेख गर्नका लागि झण्डाको लम्बाइ, चौडाइ र उचाइको अनुपात मिलाउन ज्यामितीय सूत्र प्रयोग गरियो, जसलाई पाइथागोरस त्रिकोण भनिन्छ। यो भनेको 3, 4 र 5 को अनुपात हो। यसलाई अनन्त अनुपात पनि भनिन्छ। त्यसभन्दा राम्रो अनुपात अरू हुनै सक्दैन। हरेक मानिस आफ्नो राष्ट्र अनन्त कालसम्म दिगो रहोस् भन्ने चाहन्छ। यसमा त्यही अभिप्राय अन्तर्निहित छ। चन्द्रमा मन र बुद्धिको प्रतीक हो भने सूर्य ऊर्जा र पौरखको प्रतिबिम्ब हो। मन र बुद्धिको अधीनमा ऊर्जा र पौरख बस्नुपर्छ भन्ने अर्थमा चन्द्रमा माथि र सूर्य तल राखिएको हो। त्यसैले पनि नेपालको झण्डा ज्यादै अद्वितीय खालको छ। यसले सत्व, रज र तम गुणको मात्र प्रतिनिधित्व गरेको छैन, सबै जात, जाति, धर्म र सांस्कृतिक परम्पराको पनि प्रतिनिधित्व गरेको छ। यसको मानक तयार गर्ने क्रममा यी सबै कुरामा ज्यादै सूक्ष्म ढङ्गले विचार पुर्याइएको थियो। संसारमै यस्तो ढाँचाको झण्डा अरू कसैको छैन। देशको पहिचानका निम्ति पनि राष्ट्रिय चिन्हहरूको आवश्यकता पर्छ। राष्ट्रिय चिन्हहरूले मुलुकको परम्परा, वेशभूषा र रहनसहन एवं सांस्कृतिक पहिचानलाई प्रतिनिधित्व गरेका हुन्छन्। कतिपय इस्लामिक देशका झण्डामा चन्द्रमा देख्न सकिन्छ। त्यसैगरी बौद्ध धर्ममा पनि चन्द्रमा र सूर्यको व्याख्या गरिएको छ। त्यसैले नेपालको राष्ट्रिय झण्डा कुनै अमुक जात, जाति र धर्म विशेषको होइन, सम्पूर्ण मानव जातिको प्रतिनिधित्व गर्ने चिन्ह हो। हुन त आफूलाई सूर्यवंशी र चन्द्रवंशी बताउने हिन्दू राजाहरूले यो झण्डाको स्वरूप तयार पारेको भन्दै विवाद पनि झिक्ने गरिएको छ। तर विद्वानहरूले के भन्छन् भने नेपालमा सूर्यवंशी र चन्द्रवंशी राजाहरूले शासन चलाउनु अघि नै चन्द्र सूर्य अङ्कित झण्डाको प्रयोग भइसकेको थियो। यस आधारमा नेपालको राष्ट्रिय झण्डा निकै प्राचीन भएको उनीहरूको तर्क छ। नेपालको संविधानको धारा 8 मा सिम्रिक रङको भुइँ र गाढा नीलो रङको किनारा भएको 2 त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16 मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो भनिएको छ। नेपालको राष्ट्रिय झण्डालाई यसरी निश्चित आकार दिने व्यक्ति आर्किटेक्ट तथा इन्जिनियर शङ्करनाथ रिमाल हुन्। काठमाडौँको टङ्गालमा जन्मेका रिमालले कोलकाता विश्वविद्यालय अन्तर्गत बङ्गाल इन्जिनियरिङ कलेजबाट सन् 1957 मा इन्जिनियरिङ पास गरेका थिए। त्यसपछि उनी सदर पब्लिक निक्सारी अड्डामा जागिरी भए। नेपालको राजधानी काठमाडौँमा रहेको शहीद गेटको डिजाइन पनि उनले नै गरेका हुन्। होटल सोल्टी, नेपाल प्रज्ञा प्रतिष्ठान, अमृत साइन्स कलेज, शान्ति गृह, शारदा सदन भैरहवा र पोखराको नेपाल राष्ट्र ब्याङ्क भवनको डिजाइन पनि उनले नै तयार पारेका हुन्।